बिहानको ठिक 7 बजेको छ। अब हामी बेडिङ गाउँलाई छोड्दै नहातिर लाग्दैछौँ। यहाँ पाएको जानकारी अनुसार बेडिङबाट नहा 2 घन्टा 2.5 घन्टामा पुगिन्छ भन्ने जानकारी पाएँ। अब हाम्रा साथीहरू अगाडि लम्किँदैछन्। गाउँ बेडिङ गाउँ हो, रोलवालिङ भ्यालीको बेडिङ गाउँ। Now we are very close to Rollwalling Valley. हामी रोलवालिङ भ्यालीको ना गाउँमा पुग्न लागिरहेका छौँ। We are very close to Na village. Here is an amazing peak over here, and on the distance as well there is a peak. We can see very amazing valley. रोपाते हो कि हो अहिले हामी ना भ्यालीको यो समतल भूभागमा हिँडिरहेका छौँ। अब केही समयपछि ना भ्याली आउँछ। ना भ्याली रमाइलो भइरहेछ, अलिअलि थकान लागिरहेछ।
posso ripassare per i cerchioni, sai? لا لا그리고 나면 숲에 다 온다. 땀내좀쏴나我先就 오라 오라 저거 해 저거 이렇게 기술 어 아니 롤바 링 발리마 구경 저 졸을 봐도 나게 한 거 야트라 가지고 왔어 어 요 콜라 졸을 봐 봐라 아이고 콜라 후 몰라이 롤바 링 콜라 보니 되는 저 야 아이리 아니 낙 맞어 요 낙 경 विशेष गरी बेडिङबाट आएर बसेका मानिसहरू बस्दा रहेछन् उनीहरूको खास घर चाहिँ बेडिङ र यहाँ
पशुपालनको हिसाबले विशेष गरी चौरी याक पालन गर्नुको लागि उनीहरू यहाँ बस्ने गर्दोरहेछ र साथसाथै चौरी याक पाल्दै र पदयात्राहरूको लागि होटेलको पनि व्यवस्था रहेछ यहाँ यहाँ चार पाँचवटा होटेल छन् भन्ने जानकारी प्राप्त भएको छ ओ दिलजी कता हो अनि कति घन्टामा पुग्ने भन्ने छ त अब एक घन्टा जे होस् रमाइलो भइरहेछ ठिक छ गुड ब्याकग्राउन्डमा गौरीशङ्कर हिमाल देखिरहेछ यहाँ हाम्रो यात्रा अगाडि बढ्दैछ यहाँ देख्न सकिन्छ हामीले वे टु यालुङ पास वे टु छोरोल्पा भनेर लेखिरहेको छ जानुहोस् आउँछ you
अब यो माथि देखिरहेको डाँडा यो उकालो काटिसकेपछि हामी छोरोल्पा पुग्छौँ। हाम्रो एकजना साथी अगाडि बढिसकेको छ र माथि देख्नुहुन्छ हिमालको काखमा छोरोल्पा ताल छ जस्तो छ, अझै हेर्न बाँकी छ कस्तो छ। अब यो उकालो चाहिँ साह्रै ठाडो उकालो रहेछ, लगभग आधा घन्टा जति लाग्छ होला यो उकालोमा जहाँसम्म लाग्छ। हामी रमायौँ क्या भर्खर मान्छे, अब हामी तपाईँ हामीलाई त अब हामी लगभग छोरोल्पा तालको फेदतिर पुगिरहेका छौँ। अब 10-15 मिनटमा सायद छोरोल्पा पुग्छ होला। साथीहरू अगाडि बढिसकेको अवस्था छ। यहाँ फोनमा देख्न सक्नुहुन्छ मनोरम हिमालका दृश्यहरू, जसले गर्दाखेरि मनमोहक बनाउँछ। तपाईँ लाग्छ कि एकदम स्वर्गीय ठाउँमा पुगेको अनुभूति गराउँछ। र यहाँबाट अब हामीले रोल्पालिङ देखिरहेका छैनौँ, तर त बादलको बादल लागिरहेको मुनिपट्टि चाहिँ हाम्रो रोल्पालिङ ना भ्याली ना उपत्यका हो। अब हामी एकदमै नजिक छौँ छोरोल्पाको। वी आर भेरी क्लोज टु छोरोल्पा, मेबी 5 to 10 मिनट्स हामी छोरोल्पा पुग्छौँ। हियर वी गो छोरोल्पा। हामीले अवेटेड डेस्टिनेसन, हामीले कडा सङ्घर्षको प्रतीक्षा पछि परिणामस्वरूप छ कि छोरोल्पा देखिरहेको छ। माथि हिमाल पिङ्क टल्किरहेको छ र त्यसैको काखमा छोरोल्पा रहेको छ। हामी देख्न सक्छौँ यहाँबाट छोरोल्पाको ताल अलिकति अन्य ताल जस्तो छैन, अलि धमिलो रहेको छ देख्न सक्छौँ हामीले यहाँ। तर छोरोल्पाको वरिपरिको भ्यू भने एकदम अमेजिङ ग्लोरी छ। हामीले यहाँ अब बोट पनि देख्न सक्छौँ, यहाँ बोट पनि देख्न सक्छौँ। एकदम ग्लोरियस भ्यू, सच अ रियली अमेजिङ अ हेभेनली प्लेस, स्वर्गीय ठाउँ देख्न सकिन्छ। तालको पानी उति साह्रो सङ्लो छैन, धमिलो देखिरहेको छ, तर पनि यहाँ वरिपरिको मनोरम दृश्य भने पक्कै पनि मनलाई नै लोभ्याउने, मनलाई नै लोभ्याउने खालको दृश्य छ हामी देखिरहेका छौँ। यहाँ पछाडि देखेका हिमशृङ्खलाहरू रोल्पालिङ हिमशृङ्खलाहरू हुन् र देख्न सक्नुहुन्छ हाम्रा केही साथीहरू त्यहाँ पर्खिरहेको छ। सायद
थकाई लाग्यो होला, थकाई मारिरहेको होलान् हौ। तर यो छोरोल्पाको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, अमेजिङ, शब्दले वर्णनै नसक्ने गर्न नसक्ने यहाँको मनोरम दृश्य छ। ताल आफै अन्य ताल जस्तै अलि कञ्चन र निर्मल नभए पनि, तर यहाँ वरिपरिको दृश्य भने मनमोहक र मन लोभ्याउँदो छ। पक्कै पनि हामी काठमाडौँदेखिको यात्रा, यहाँसम्मको यात्रा हामीले पुरा गऱ्यौँ। हाम्रो गन्तव्य यात्रा यहीँसम्म थियो। हामीले काठमाडौँबाट हामी बनेपा धुलीखेल, त्यसपछि गएर दोलालघाट, सिङ्गोटी हुँदै त्यहाँबाट अनि सिमीगाउँ, त्यसपछि गएर पारी हिमालको हिमश्रृङ्खला, यहाँ छोरोल्पा ताल। हाम्रो गन्तव्य यहाँसम्मको थियो। हामी चेतचेतबाट सिमीगाउँ, दोनाङ, त्यसपछि गएर बेरिङ र नागाउँ हुँदै यहाँसम्म आइपुग्यौँ। काठमाडौँदेखि हाम्रो पहिलो रात, हामीले पहिलो रात दोलखामा बितायौँ, त्यसपछि हाम्रो दोस्रो रात सिमीगाउँमा बितायौँ र तेस्रो रात बेडिङ र आज चौथो रात हामी अब यहाँको दृश्य अवलोकन गरिसकेपछि, यहाँको मनोरम दृश्यको स्वर्गीय आनन्द लिइसकेपछि हामी यहाँ तल नागाउँमा गएर बस्छौँ र नागाउँमा आज बसिसकेपछि हामी फेरि भोलि हाम्रो यात्रा सिमीगाउँसम्म हुनेछ र सिमीगाउँबाट पर्सि हामी सकभर काठमाडौँ पुग्ने हाम्रो योजना छ। त साथीहरूले यात्रालाई बहुत चाहिँ राम्रो गरेर साथ दिनुभएको छ। यसरी साथीहरूमा हिँड्दाखेरि छुट्टै रमाइलो हुँदो रहेछ। अब तपाईँहरू कोही छोरोल्पामासम्म आउनुहुन्छ भने 5-6 दिनको 7 दिन भयो भने झनै राम्रो हुनेछ र देख्न सक्नुहुनेछ यी हिमश्रृङ्खलाहरू, यो तालको वरिपरि देखेको दृश्य एकदमै मनमोहक देखिरहेको छ। ताल आफै कञ्चन नभए पनि यहाँ देखिने हिमश्रृङ्खलाहरूको दृश्य चाहिँ शब्दमा वर्णन गर्न नसकिनेछ र त्यही कारणले अवश्य पनि जिन्दगीमा एकपल्ट छोरोल्पा आएर यो स्वर्गीय स्वर्णिम भूमिको आनन्द र अनुभव लिनुहोला भन्ने मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। बडा गुरु श्री तिन कोनीको जति फोटो महाराजले एउटा फोटो खिच्नु थियो त्यसलाई पानी थाप्नु जाने भोग र थकानलाई मेट्न आलु खाइँदैछ नि त, आलु खाइँदैछ, मिठो छ आलु, आलु मिठो छ, यो नाको आलु मिठो रहेछ। हो प्रतीक भाइ, टन्नै आलु खाऊ है। त्यसैले अलिक भोक लागेको छ,
जग चाहिँ फोटो मात्र खिच्ने कि आलु पनि खाने हो? आलु सक्ला अनि फेरि भरे भोके होला नि साथी. होइन, साथीहरूले खाएपछि मेरो भुँडी अगाइहाल्छ नि हौ. खै